हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु। म रजत ठकुरी हजुरहरूलाई मेरो फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ केही मात्रामा एजिलियाको जुन चाहिँ मदर प्लान्ट रहेको छ त्यसले एकदमै मजाले फुलिरहेको छ। एउटा एकदमै मेरो फेभरेट कलर जसमा व्हाइटमा स्पट एकदमै लार्ज अमाउन्टमा एकदमै पिङ्क डटहरू रहेको छ। यो एकदमै मनपर्छ मलाई अनि यो प्योर व्हाइटमा रहेको छ। त्यसरी नै यहाँनिर बोन्साईहरू छ र बोन्साईमा एउटा अर्को एजिलियाले पनि एकदमै लटरम्मै फुलेर अहिले सक्ने बेला भएको छ। र यस्तै रहेको छ। अब विन्टरमा फुलहरूको हालत अलिकति अव्यवस्थित नै हुन्छ किनकि यति बेला पातहरू झर्ने क्रम, रिपोर्टिङ एसेट्रा गर्ने कामहरू, कतिवटा कामहरू रहिरहेको हुन्छ। र आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। र त्यो नयाँ भिडियोमा के छ भन्दाखेरि तपाईँहरूलाई म आज डान्सिङ डल अथवा फ्युसिया जुन चाहिँ भनेर भनिन्छ, हामी कृष्णकली पनि भनिन्छ नेपालीमा, अथवा घन्टी फुल पनि भनेर भनिन्छ, त्यसको बारेमा मैले एउटा भिडियो लिएर आएको छु। र आशा गर्दछु हजुरहरूले अन्तसम्म यो भिडियोलाई हेरिदिनुहुन्छ भनेर। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिन्न भिन्न प्रकारको फ्युसियाले अहिले अनसिजन ब्लुम भन्दा नि हुन्छ होला, अनसिजन ब्लुम भइरहेको छ, यहाँ फुलिरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँनिर डबल पनि रहेको छ, सिङ्गल पनि रहेको छ अनि राम्रो भेराइटीहरू रहेको छ। यो पनि छ, यहाँ डबल छ, यो पनि अर्को डबल रहेको छ। यहाँनिर अपराइट भेराइटी पनि छ जुन चाहिँ एकदमै सानो भए तापनि एकदमै राम्रो देखिन्छ। त्यो भेराइटी पनि फुलिरहेको छ होइन। यहाँ त्यसरी नै यहाँनिर यो सबै तपाईँले देख्न सक्नुहुन्छ, यो मेरो मदर प्लान्ट रहेको छ फ्युसियाको। सबै एकदमै दामी छ कलर। यो जुन चाहिँ अपराइट भेराइटीको कलर राम्रो छ। फेरि म यो अपराइटको चाहिँ गर्दिनँ, तर सबैको नै गर्नेछु। र आज भने चाहिँ के भने प्रुनिङको बारेमा हामी सिक्नेछौँ। र प्रुनिङको साथसाथमा यसलाई यो यति बेला तपाईँले फ्युसियाको कटिङ गरे यति बेला राम्रो हुनेछ। सर्नु चाहिँ धेरै समय लाग्छ, यति बेला लगभग 1.5 महिना लाग्छ सर्नुको लागि। तर यसको जुन चाहिँ यति बेला प्रुनिङ गर्नुभयो भने चाहिँ यसको नयाँ ब्रान्चेस जुन चाहिँ छ त्यो चाहिँ राम्रो हुनेछ। इनफ्याक्ट यही कुरा हामीले अरू फुलहरूलाई पनि अपनाउन सक्छौँ। जस्तै जिरेनियम भयो, पेरिनियल फुलहरूमा जिरेनियम भयो होइन, यो फ्युसिया भयो। त्यसरी नै हामीले त्यसलाई गर्न सक्छौँ। अरू भन्दाखेरि बोगनभिलियालाई पनि गर्न सक्छु, तर म अहिले बोगनभिलियालाई गर्न चाहदिनँ किनभने योपालि म फुलोस् भनेर चाहेको छु र त्यसले गर्दाखेरि म बोगनभिलियालाई चाहिँ अहिले म गर्दिनँ। मार्च एप्रिलमा फुलिहाल्छ। सो आउनुहोस् त यसलाई आज हामी यो सम्पूर्ण यहाँ जति पनि छ यहाँ रहेको छ होइन, यहाँहरू सबलाई आज हामी प्रुनिङ गर्नेछौँ। ओके, अनि हार्ड प्रुनिङ गर्नेछौँ, सफ्ट प्रुनिङ होइन, आज हामी हार्ड प्रुनिङ गर्नेछौँ। ओके, सो पहिला एउटा यो भेराइटीलाई हेरौँ है, स्पेसिफिक भेराइटीलाई हेरेर गरौँ है। सो यो स्पेसिफिक भेराइटीलाई यहाँ हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो लास्ट इयरको प्लान्ट हो है, लास्ट इयरको प्लान्ट हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यो यहाँनिर प्रुनिङ गरेको थियो नै, यो प्रुनिङ हो, यो लास्ट इयरको प्रुनिङ हो। सो यहाँनिर चाहिँ गर्नु भएन, यसलाई हामी अलिकति हाइट राखेर नै प्रुनिङ गर्छौँ। र प्रुनिङ गर्दा पनि एकदमै मजाले लेभल मिलाएर प्रुनिङ गर्नु भने चाहिँ तपाईँहरूलाई पछिसम्म सजिलो पर्नेछ। ओके, सो लेट्स डु द्याट। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ यसलाई अलिकति लगभग अराउन्ड 6 to 8 इन्चको हाइट छोडेर बाँकेको तपाईँले प्रुनिङ गर्नुहोस्। ओके, प्रुनिङ गर्नु जरुरी छ किनकि यो विन्टरले गर्दाखेरि यसमा ज्यादै मात्रामा यसको छिट्टो मल सुकिहाल्छ। अनि मल सुकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसको जुन चाहिँ न्युट्रियन्ट छ न्युट्रियन्ट पनि पुग्दैन अनि पानी ज्यादा एक्सेस लाग्छ। किनभने अब ड्राई वेदर भएकोले गर्दाखेरि ट्रान्सपिरेसन रेट एकदमै ज्यादा हुन्छ र ट्रान्सपिरेसन रेट ज्यादा भएकोले गर्दाखेरि पानी पनि ज्यादा चाहिन्छ। त्यसले गर्दाखेरि अराउन्ड 6 इन्चको हाइट दिएर चाहिँ यसलाई चाहिँ सबले प्रुनिङ गर्नु। प्रुनिङ गऱ्यो भने नयाँ ब्रान्चेस जुन चाहिँ छ त्यो स्ट्रङ पनि हुन्छ, हेल्दी पनि भएर आउँछ अनि स्ट्रङ पनि भएर आउँछ र पछि फुल्दाखेरि राम्रो पनि देख्छ, बुसी हुन्छ। माथि अक्लो जानु भन्दाखेरि यहाँनिर बुसी भएर फुलेको राम्रो। सो यसलाई चलो प्रुनिङ गर्नु।
डन हैन यसलाई प्रुनिङ गरिसकेपछि अलिकति एक दुई दिन विन्टर रेस्ट पनि हुन्छ होला विन्टर रेस्ट पनि चाहिन्छ विन्टर रेस्ट पनि हुन्छ यसले नयाँ जुन चाहिँ ब्रान्चेस छ त्यो राम्रो पनि बनाउँछ स्ट्रङ बनिन्छ मेनली चाहिँ बर्डन त्यो हो रिमुभ गर्दै हुन्छ ल उसको खान्छ सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी प्रुनिङ गर्नु सक्नुहुन्छ लगभग एउटा लेभल मिलाएर प्रुनिङ गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ यसलाई एकदमै डाइरेक्ट घाममा एक्सपोज नगर्नु होला ठिकैको होइन शीतल जग्गामा राखिदिने यसले नयाँ सुट नानी हुन्छसम्म किनभने एकहोरी यसलाई पानी हाल्नु हुँदैन अब घाम लागेपछि सुक्छ सुकेपछि हामीले पानी हाल्नुपर्छ पानी हालेपछि फेरि यसको लिफ्स छैन पत्ता छैन भने यसको यसले ट्रान्सपिरेसन गर्नु सक्दैन ट्रान्सपिरेसन गर्नु सकेन भने चाहिँ मुनि पानी जम्यो भने जरा कुहिने चान्सेस हुन्छ ज्यादा ओके सो यो एकदमै एउटा स्ट्रङ प्लान्ट छ यसलाई चाहिँ हामी प्रुनिङ गरेर राखिदिन्छौँ ओके सो यसरी नै थुप्रै छ प्रुनिङ गर्नु पनि सबैलाई देखाउँदिनँ एन्ड यही एउटा इक्जाम्पल दिन्छु लास्टमा सबै प्रुनिङ गरेर एकपल्ट देखाउने छु त्यहाँबाट यो प्रुनिङ गरेको जुन चाहिँ ब्रान्चेस छ हेर्नुहोस् यो ब्रान्चेसमा यसमा यो सुट छ यो सुटलाई तपाईँले सबैलाई के गर्नु सक्नुहुन्छ एकदमै राम्रो यसको कटिङ निक्लिन्छ र यसलाई कटिङ गर्न सक्नुहुन्छ ओके ओके सो मैले तपाईँलाई अघि नै देखाइहालेँ है प्रुनिङ गर्दाखेरि के याद गर्नुपर्छ प्रुनिङ गर्दाखेरि अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डबल भेराइटी रहेको छ यहाँनिर यो पर्पल पिङ्क भनौँ न पिङ्क अनि यसको एकदमै राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसको जुन चाहिँ यो टिप्स छ त्यो चाहिँ ग्रिन टिप्स हुन्छ यो यसमा अझै क्लियरली देखेको छ तपाईँले यसमा ग्रिन टिप्स तपाईँले देख्न सक्नुहुन्छ है अन्त यो भेराइटीको अर्कै एउटा खुबी छ एन्ड यसको साइज तपाईँले यहाँ एउटा यत्रो बिना फुल्दा पनि तपाईँले यहाँ साइज देख्न सक्नुहुन्छ एकदमै ठुलो साइजको फुल छ यो त अझै अन सिजनको ब्लुम हो सिजनमा झन् अझै ठुल्ठुलो यसले फुल्न सक्छ फुल्छ अनि एकदमै रमाइलो कलर छ एकदमै राम्रो कलर छ र यसलाई पनि हामी अब काटेर राख्छौँ यो युजली तपाईँले यहाँ सबै फ्रुट देख्न सक्नुहुन्छ यो सबै यसको फ्रुट हो यसमा सिड बसेको हुनसक्छ तर यसबाट अब सिड कस्तो यसलाई फ्रुटलाई म्याचुर गराउनु नै एकदमै साह्रो छ गाह्रो छ सो हामी युजली यसलाई सिडबाट उमार्दैनौँ क्रस गरेको छ भने चाहिँ हामी सिडबाट उमार्छौँ तर क्रस गरेको छैन भने चाहिँ हामी यसलाई सिडबाट उमार्ने कोसिस गर्दैनौँ किनकि यसबाट यो फ्रुटबाट सिड बन्नु नै एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हो र यस्तो फुलेको देख्दा पनि काट्नु त मन लाग्दैन तर पनि हामीले यसलाई काट्नै पर्छ किनकि यो अफ सिजन ब्लुम हो र यदि हामीले यति बेला काटेनौँ भने यसको झ्याङ त एउटा त यसको झ्याङको जुन चाहिँ सेप छ त्यो सेप नै फर्मेसन नै बिग्रेर जान्छ अर्को चाहिँ के हो भन्दाखेरि यसले राम्रो प्रकारले फुल्न सक्दैन सो त्यसैले गर्दाखेरि अहिले चाहिँ अब हामी प्रुनिङ गर्छौँ अनि प्रुनिङ गरेर जुन चाहिँ यसको नयाँ ब्रान्च आउँछ त्यसले चाहिँ मजाले रमाएर मजाले फुल्न सक्छ ओके सो मैले अघि नै भनेको छु तपाईँलाई 6 इन्ची जस्तो राखेर 6 इन्च जस्तो हाइट राखेर चाहिँ त्यहाँबाट अबको चाहिँ तपाईँले काटिदिनुहोस् ओके सो यो पुरा नै मेरो पहिला लास्ट इयरको मदर प्लान्ट हो त्यसैले गर्दाखेरि यहाँनिर पहिला काटेको नि यहाँ दाग छ यो काटेको मुनि चाहिँ काट्नु भएन तपाईँले यहाँनिर यो अलरेडी यहाँनिर यो दाग छ यो चाहिँ लास्ट इयर प्रुनिङ गरेको सो यो प्रुनिङ गरेको हामी माथि अर्को ब्रान्चलाई यहाँनिर प्रुनिङ गर्दैछौँ यसलाई प्रुनिङ गऱ्यो यहाँबाट यो ब्रान्च आएको छ सो यसलाई हामी यहाँ माथि प्रुनिङ गर्छौँ ओके सो प्रुनिङ गर्दा चाहिँ यति याद गर्नु कि उयो चाहिँ राख्नुपर्छ नोट चाहिँ राख्नुपर्छ जसबाट चाहिँ नयाँ ब्रान्च आउन सकोस् यसलाई चाहिँ भन्छ हामी नोट भन्छ यो जुन चाहिँ पत्ताबाट आएको चिज छ यो जुन चाहिँ पत्ताबाट आउँदैछ यो पत्ता छ यसलाई चाहिँ हामी नोट भन्छ अब यो नोटबाट चाहिँ नयाँ ब्रान्च हिर्काउँछ यो बिचबाट हिर्काउँदैन तपाईँले जस्तै राख्नु जस्तै हेल्दी होस् यो बिचबाट हिर्काउँदैन यो नोटबाट मात्रै हिर्काउँछ र यो नोट चाहिँ तपाईँले राख्नुपर्छ जस्तै यो काँठा जुन चाहिँ छ यो चाहिँ यसको नोट हो ठिक छ यहाँबाट चाहिँ नयाँ ब्रान्च हिर्काउँछ अब यसको यहाँनिर छ नोट यो नोटले चाहिँ तपाईँको नयाँ ब्रान्च हिर्काउँछ यसको यो नोट भइहाल्यो यसले सबैले नयाँ ब्रान्च हिर्काउँछ सो यसलाई काट्ने अनि
कति त आउँदैन नि यसरी सुकेर जान्छ। यो प्रुनिङ गर्दा चाहिँ तपाईँले एउटै ब्रान्च पनि छोड्नु हुँदैन है। एउटा ब्रान्च छोड्यो भने चाहिँ सबै जुन चाहिँ त्यो एनर्जी छ त्यो एनर्जी सबै प्लान्टको एनर्जी छ त्यही ब्रान्चमा गएर लाग्छ र पछि गएर चाहिँ राम्रो उयो हुँदैन, ग्रोथ हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले प्रुनिङ गर्दाखेरि चाहिँ एकदमै निमन्त्रण गरेर सबै नै प्रुनिङ गरेको हुनुपर्छ। पछि गएपछि यही ठुल्ठुलो हुँदै जान्छ। यसलाई नै हामी बोन्साई मटेरियल बनाउँदा नै हुन्छ। यसले नै राम्रो भएर जान्छ बोन्साई मटेरियल। अब अहिले त सानै छ, यो 2 वर्ष मात्रै पुरानो भयो। 5 वर्ष 6 वर्ष भएपछि यसको त्यो ब्रेड पनि बढेर जान्छ र यसलाई हामी मटेरियल जुन चाहिँ के भन्छ बोन्साई मटेरियल बनाउँदा नि हुन्छ। सो नेक्स्ट सो यसलाई तपाईँले जुन चाहिँ अघि मैले तपाईँलाई देखेको थिएँ टुप्पो होइन, त्यो रहेको टुप्पोलाई चाहिँ यसरी तपाईँले कटिङ गर्न सक्नुहुन्छ है। धेरै नै रहेको छ, यहाँ पनि रहेको छ। यसरी लगभग 3 इन्चको हाइट राख्ने अनि त्यसलाई त्यहाँबाट कटिङ राख्ने, यहाँनिर डल्लै छ कटिङ राख्नु। सो यो सम्पूर्ण कटिङ राख्नेछु भने त म तपाईँलाई फेरि एउटा सानो भिडियो बनाएर देखाउनेछु। एन्ड मेरो भिडियोलाई हेल्प दिनुभएकोमा थ्याङ्क यू सो मच। अनि मेरो जो नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।